भोलि 2 जुलाई देखि राष्ट्रीय राजमार्ग 10 सिक्किम र कालिम्पोङ दार्जिलिङ जिल्लामा ओभरलोड वाहनहरूलाई चल्न नदिने, यदि कसैले पनि जबरजस्ती गरे तिनीहरूमाथि कठोर कारवाही गर्ने जोइन्ट एक्सन कमिटीले बताएको छ। जोइन्ट एक्सन कमिटीको बैठकमा उक्त निर्णय लिएको छ। हेर्नुहोस् ओभरलोडमा के छ भने, ओभरलोडमा एउटा मुख्य कारण के छ भने, हाइवेमा जति पनि तपाईँहरू पनि कभरेज गर्नुहुन्छ है, जति पनि गाडीहरू एक्सिडेन्ट हुन्छ तपाईँको रम्फूदेखि सुबुकसम्म जति हुन्छ एक्सिडेन्ट, यो ओभरलोडको कारणले फर्स्ट हेर्नुहोस् यो कुरालाई प्रशासनले ध्यानमा राख्नुपर्छ, नजरमा राख्नुपर्छ, किनभने कसैको लाइफसँग कसैको करियरसँग चाहिँ खेलाची गर्दैछ यो है। त्यहाँ प्रशासन पनि पुगेको हुन्छ होइन, तर किन चाहिँ यो एक्सिडेन्ट भएको भनेर त्यो बुझ्नु सक्दैन। एउटा कुरो मात्रै बुझ्छ, ऊ स्पिड थियो होला सायद, उताबाट गाडी आएको होला रङ साइड, त्यो मात्रै बुझ्छ। तर प्रायः म्याक्सिमम 80-90% चाहिँ ओभरलोडले गर्दाखेरि ठुलो गाडी चाहिँ प्रायः मैले कारवाही चाहिँ के गर्नुहुन्छ तपाईँहरूले अब गर्ने त्यो एक्सिडेन्ट भएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले कारवाही चाहिँ के गर्छौँ भने, अब सबैको सहमतिमा सबैको सुझाउ सल्लाह अनुसार हामीले के राखेको छौँ भने, 2 तारिकदेखि चाहिँ हामी टिस्टा पुल पारि चाहिँ हामी 50-60 जना हाम्रो एउटा जोइन्ट एक्सन कमिटीको अझै ज्यादा पनि हुनसक्छ, हामीले ओभरलोडलाई चाहिँ रोक्ने काम गर्छौँ र प्रशासन राखेर हातमा प्रशासनलाई राखेर हामी काम गर्छौँ र ओभरलोड चाहिँ 2 तारिकदेखि चाहिँ हामी बन्द गर्छौँ, एकदमै बन्द गर्छौँ। यहाँ धेरै मालिकहरू छ, ड्राइभरहरू तपाईँले यहाँ जति पनि आएको छ उहाँहरूको पनि सम्बन्ध छ, किन यो चाहिँ पहिलादेखिको गाडेको हो र विगतको दिनमा के भयो कसो भयो कसको नेतृत्वमा यो काम भयो यो म जान्दिनँ, तर आजदेखि हामीले चाहिँ एउटा नयाँ सोच बनाएर चाहिँ हामी हाइवेमा निक्लेका छौँ र यो ओभरलोड चाहिँ हामी एकदमै बन्द गर्नेछौँ। यदि म मिडियाको तर्फबाट पनि के भन्दैछु भने, कतिजना 10-12 जना मालिक बिसौँला गद्दीमा बस्नेहरू, हामीलाई मतलब छैन, मलाई फरक पनि पर्दैन, मैले भन्दै पनि आएको हो हेर्नुहोस्, किनभने मलाई म जहिले पनि यो काम गर्छु 200 जना खुसी हुने काम गर्छु, 10 जना रिसाउँदाखेरि मलाई फरक पर्दैन, तर 200 जना चाहिँ रिसाएर चाहिँ 10 जनालाई खुसी पार्ने काम म कहिले पनि मेरो लाइफमा गरेको पनि छुइनँ, गर्दिनँ पनि। त्यसले गर्दाखेरि ती मालिकहरूलाई पनि ती कतिवटा सङ्गठनहरूलाई पनि एउटा सुझाउ छ, 2 तारिक एकपल्ट तपाईँहरूले पनि ट्राई गर्नुहोस्, भाइहरूले अब यो एउटा रेगुलेसन ल्याएको र चेन्जेस ल्याएको रहेछ ओभरलोड बन्द गर्ने, तर म ओभरलोडै ड्राइभरलाई चाहिँ 18 टन 20 टन 24 टन म हालेर पठाउँछु, रड होस् या सिमेन्ट होस् या कुनै पनि सामग्री होस् म पठाउँछु, पठाउँदाखेरि चाहिँ एकपल्ट चाहिँ के चाहिँ गर्दो रहेछ त्यो मालिकले पनि अजमाउँछ, हामी त 2 तारिकदेखि उता चाहिँ हामी देखाइदिन्छौँ यो रहेछ भनेर चाहिँ हामी देखाइदिन्छौँ। त्यसले गर्दा हाम्रो चाहिँ यही नै छ आउने 2 तारिकदेखि चाहिँ, र हामी सबै सिक्किमका ट्रक चालक सङ्गठनका अध्यक्ष उपाध्यक्ष सबै जम्मा भएर नाम्ची जोरथाङ मल्ली सबै हाम्रो टोटल भएर चाहिँ आज 2 तारिकदेखि चाहिँ हामी ओभरलोड ठ्याक्कै बन्द गर्ने भन्ने यो शब्दमा हामीले अडन लिएको छौँ। हामी यसमा उहाँहरूलाई साथ पनि दिन्छौँ, हामी आफै पनि मेम्बरहरूलाई खबर दिन्छौँ, जति ओभरलोड थियो यो बर्खामा ओभरलोडले गर्दा बाटो ड्यामेज हुँदैछ, भयङ्कर बाटो मात्रै नभएर कसैको घर ड्यामेज हुँदैछ, गाडीले को टायर पड्केर बाटो बाटोमा ड्राइभरहरू पनि डेथ हुँदैछ उकालो नचढेर ओभरलोडको विषयमा। यसको लागि यहाँ टिस्टालाई जिम्मा दिइसकेको छौँ, सिक्किममा त 32 नम्बरदेखि म अहिले एमबिए साहबहरूले चेक गर्नुहुँदैछ, अस्तिदेखि डेली लोकल गाडी पनि हुँदैछ, मेल लाइन पनि हुँदैछ, चेकपोस्टबाट अम्किनेहरू चाहिँ सबै हुँदैछ, चेकपोस्ट हाम्रो रम्फू र मल्लीले चाहिँ एउटा गाडी आउँदा हामी आफै पर्छौँ, जस्तो गटङटङ जाँदाखेरि एउटा गर्दाखेरि चाहिँ 6-10 अम्किँदैछ, अम्किएको पनि 32 नम्बरको चेकिङ हुँदैछ, तर अब यहीँबाट टाइट भयो भनेदेखि चाहिँ सिलगढी यहीँबाट टाइट भयो भने चाहिँ हामीलाई राम्रो हो, किनभनेदेखि यहीँ नै टाइट भएन भने ल्याइसकेर 5 किलोमिटर सर भन्छ, रिक्वेस्ट गर्छ कतिले, यत्रो बाटो आए कसरी लानु सर भन्छ, त्यस कारणले गर्दा अलिकति ओभरलोड बेसी लिएर जाँदैछ र यसको 2 तारिकदेखि चाहिँ टिस्टाबाट बन्द हुँदैछ, जसको ओभरलोड छ गाडी पनि आउँछ, एमबिए साहबहरूले पनि फाइन गर्नुहुन्छ, यहाँ यो डिस्ट्रिक्टमा दार्जिलिङ डिस्ट्रिक्ट एमबिआईले पनि हेर्नुहुन्छ, कालिम्पोङले पनि हेर्छ, जलपाइगुडी डिस्ट्रिक्ट पनि पर्छ, उहाँहरूले टाइप गर्यो भने हाम्रो ओभरलोड चाहिँ पत्ता साफ हुन्छ, उहाँहरूले अब केयरलेसै गरेर अब त्यस्तै किसिम गऱ्यो भने हाम्रो ओभरलोड जिन्दगीमा घट्दैन, यो बाटो पनि लाइफमा हुँदैन, नेचुरल ट्याङ्क लाइफमा हुँदैन, बाटोको हालत हेभी
लोड लिएर गएपछि थर्किएर मुनि घरहरू पनि ड्यामेज हुन्छ, यसले केही पनि हुनसक्छ। गाडी पनि यस्तो घटना भइराखिरहेछ, दबिएर गाडीसित ड्राइभर पनि गएको छ कति चिज। यसलाई चाहिँ हामी ओभरलोडलाई चाहिँ फुल समर्थन हामी ड्राइभर पक्षबाट पनि छ, हाम्रो सबै सङ्गठन सिक्किमको सरकार पनि यसको लागि ओभरलोड बन्द गर्नै पक्षमा। बाटो ड्यामेजले गर्दाखेरि बाटो भयङ्कर ड्यामेज हुँदैछ र यति भन्दा तपाईँलाई धन्यवाद।